नमस्ते, आज म पंक्चुएसन अथवा विराम चिन्ह भन्ने शीर्षक लिएर आएको छु। यो अङ्ग्रेजीमा एकदमै महत्त्वपूर्ण हुन्छ, यसलाई अङ्ग्रेजीको गहन भनेर पनि चिनिन्छ। यस यो विराम चिन्ह भनेको के हो, यो कुन कुन ठाउँमा प्रयोग हुन्छन्, कुन कुन ठाउँमा कस्तो कस्तो विराम चिन्हहरू प्रयोग हुन्छन् भन्ने बारे जान्नको लागि हजुरले यो भिडियोको अन्त्यसम्म चाहिँ हेर्नुपर्ने हुन्छ। र हजुरलाई एउटा मेरो सानो रिक्वेस्ट के छ भने, यदि हजुर मेरो च्यानलको नयाँ हुनुहुन्छ, आजै हेर्दै हुनुहुन्छ भने यसभन्दा अगाडि लगभग 100 भिडियोहरू अपलोड भइसकेका छन्। ती भिडियोहरू सबै हेर्नको लागि हजुरले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। पङ्क्चुएसन भनेको कमा भयो, सेमिकोलन भयो, क्लोन भयो, पुलिस्टप भयो, होइन, एपोस्ट्रफी भयो, ड्यास भयो, हाइफन भयो, एक्सक्लेमेसन मार्क भयो, क्वेटेसन मार्क भयो, होइन, क्वेसन मार्क, क्वेटेसन्स, यी त्यसपछि स्क्वायर ब्राकेट, स्ल्यास, डस्ट भयो, होइन, फुटनोट, इटालिक्स, त्यसपछि कन्भर्सेसन भयो, यी हाम्रो पङ्क्चुएसनहरू भयो। यी पङ्क्चुएसनहरूले आफ्नो आफ्नो ठाउँमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। अब लागौँ यसैको बारेमा छलफलतिर। कमा भनेको अल्पविराम, हाम्रो सेन्टेन्समा अल्पविरामहरू कुन कुन ठाउँमा प्रयोग हुन्छ, होइन, कस्तो कस्तो ठाउँमा प्रयोग हुन्छ भन्ने बारेमा, यदि रचना वा शब्दहरूको श्रेणी चुट्टाउनको लागि अल्पविरामको प्रयोग गरिन्छ। अर्को एन, अर्को हुन्छ हजुरको नाउन वा फ्रेज छुट्याउनको लागि पनि प्रयोग हुन्छ। वाक्यको सुरुमा अनिश्चित वा क्रियाहीन भएमा पनि अल्पविराम प्रयोग गरिन्छ। एकसाथ आएका दुई वा दुईभन्दा बढी एडभर्ब्स वा एडभाइरेबल फ्रेज छुट्याउन पनि कमाको प्रयोग गरिन्छ। वाक्यमा घुसेका ओड, फ्रेज र क्लजका अघि र पछि पनि कमाको प्रयोग गरिन्छ। शब्द विशिष्ट भव छुट्टाउन पनि प्रयोग गरिन्छ भने कम्पाउन्ड वाक्यहरू छोटो छोटो बनाउन पनि कमाकै प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेर्नुहोस् त, टु गेट सक्सेस इन द एक्जाम यी स्टडी हार्ड, इट्स नेपाल लाइफ बिट्विन इन्डिया एन्ड चाइना, यहाँ एन्ड प्रयोग भएको छ, होइन, इन्डिया चाइना, देवकोटा द ग्रेट नेपाली पोइट, जय इन पोवर्टी भन्ने भयो, यी इक्जाम्पलहरू भए। त्यसै गरी हजुरको वाक्यलाई अड्याउने अथवा आश्रित बनाउनको लागि पनि प्रयोग हुन्छ। कहिलेकाहीँ कन्जक्सनहरू जस्तै एन, सो, बट, सो फार, यसले जोड्दा पनि त्यो क्लजहरू कमा जोडेर मेन कलरलाई छुट्याउन पनि प्रयोग गरिन्छ। त्यसै गरी क्वेसन ट्याकमा पनि प्रयोग गरिन्छ, होइन, कमा क्वेसन ट्याकमा पनि प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस्, इक्जाम्पल हेर्दै जानुहोस्, आई लभिङ फिनिस इज ओक्स, होइन, त्यहाँ कमा प्रयोग गर्छ, रिटर्न होम भन्ने भयो। इज इट हेपन, हाउ एभर आई नेभर स हर अगेन भन्ने भयो, आई लेट राइस सित एन ओरेन्ज लाइट। यी सेन्टेन्सहरू एकदमै कमा भनेको जनरली हामीले सधैँ हेरिरहेका छौँ, र इङ्ग्लिसको प्रत्येक नेपालीमा पनि हामीले एकभन्दा बढी भयो भने कमा धेरै लेख्छौँ। जस्तै नेपाली, म्याथ, साइन्स, सोसल भयो भने, होइन, एकभन्दा बढी भयो भने हामीले के गर्छौँ, कमा धेरै लेख्दै जान्छ। त्यो भएर कमाको एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नेक्स्ट भयो सेमिकोलन। अर्धविरामको प्रयोग पहिले कमा परिसकेका वाक्यको प्रत्येक अर्को भागबाट छुट्याउनको लागि प्रयोग गरिन्छ। खास गरेर कन्जक्सनले नजोडिएको मेन क्लज छुट्याउनको लागि पनि सेमिकोलन प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, यी वान्टेड टु बी एन एक्टर, वाट इभर इट माइट कस्ट टु एचिभ हिज गोल, वी इभर माइट सपोर्ट एज अ रिजल्ट। खास गरी औपचारिक कन्जक्सनले नजोडिएको मेन कलर छुट्याउनको लागि, द सन वाज रेडी, ल इन द स्काई, इट वुड सोन बी डार्क। सिमिलरली अब कलम, है, पूर्णविराम, अपूर्णविरामको प्रयोग कुनै उदाहरण दर्शन शब्द वा शब्द समूहको लागि, औपचारिकतामा मेन क्लजलाई बयान
गर्ने क्लज र फ्रेजका अघि प्रयोग गरिन्छ। व्याकरण र दृष्टिले स्वतन्त्र भए पनि अर्थको सम्बन्धित हुने वाक्यको बीचमा पनि प्रयोग हुन्छ। ल हेर्नुहोस् त, द नाउन इन इङ्ग्लिस आर काउन्टेबल एन्ड नन काउन्टेबल अनकाउन्टेबल। द हाउस ह्याड नट बिन पेन्टेड फर लङ टर्म, इट वाज फुल अफ डस्ट। स्टुडेन्ट्स पोलिसी सुड बी नो रेड। No, radio should be पछाडि हेर्नुहोस् त। सिमिलरली फुल स्टप भनेको आई हेल्प यु। फुल स्टप त हामीले जता पनि सेन्टेन्सको अन्त्यमा हामीले एसेटिभ सेन्टेन्सको अन्त्यमा जहिले पनि फुल स्टप प्रयोग गरिन्छ। अर्को फेरि हजुरको नेगेटिभ सेन्टेन्समा पनि यदि प्रयोग गरिन्छ, यदि हामीले क्वेसन मार्क बिना क्वेसन प्रयोग भएको छैन होइन, प्रचलित क्वेसन आएको छैन भने अरू सबैमा हामीले के प्रयोग गरिन्छ, फुल स्टप प्रयोग गरिन्छ। अब त्यसै गरी हामीले सर्टकट फर्ममा पनि प्रयोग गरिन्छ, एब्रिभिएसन अथवा सर्टेन फर्मको बिचबिचमा पनि ड्यास प्रयोग गरिन्छ, जस्तै पिएचडी होइन, एमपी, एपोस्ट्रफी। बडोलोपको प्रयोग सम्बन्ध देखाउनको लागि प्रयोग गरिन्छ भने सङ्कुचित लेख्नको लागि पनि प्रयोग गरिन्छ, एस जोडिन्छ नि, जहाँ एस जोडिन्छ त्यहाँ लाग्छ। इन्भर्टेड कमा अमेरिकन इङ्ग्लिसमा डबल हुन्छ र ब्रिटिस इङ्ग्लिसमा हामीले एक एक उद्धरण चिन्ह प्रयोग गर्छौँ, जस्तै हि सेड टु मी आई एम गोइङ टु बजार, हि हेज बिन प्रुभ इनोसेन्ट, आई एम वाचिङ म्याच अफ द डे। क्वेटेसन होइन, अब हामी के हो क्वेटेसन, कोटेसन मार्क भनेको अमेरिकन कतिवटा हुँदो रहेछ, दुईवटा, ब्रिटिस कतिवटा हुन्छ, एउटा हुन्छ। उद्धरण वाक्य, उद्धरणको परिचय गराउन वा भन्न इन्ट्रोडक्स भनाइलाई कमाले छिट्याउन छोटो उद्धरण, जस्तै द टिचर सेड द अर्थ मुभ राउन्ड द सन, चक्क लगाएर द सन मुभ राउन्ड द अर्थ मुभ राउन्ड द सन, चक्क त्यसलाई बताउनको लागि। लामो उद्धरणलाई जनाउन इन्ट्रोडक्स भनेको अपूर्ण विराममा, एज अ देवकोटा राइट होइन। त्यसै गरी ड्यास, ड्यास भनेको युजको अब्जेक्ट रूपमा पहिले गएको कुराको निष्कर्ष वा सारांश दर्शाउनको लागि प्रयोग गरिन्छ, जस्तै सी अलेज ओर कार्ड अर सोसिसे। औपचारिक रूपमा वाक्यको बाँकी भागबाट थप जानकारी पश्चात विचार वा आलोचनालाई एक्लै वा जोडिएमा छुट्याउन पनि प्रयोग गरिन्छ ड्यासको प्रयोग। अब हाइफेन, संयुक्त चिन्हको प्रयोग, संयुक्त शब्दमा जस्तै 652 एन्टिनाजी काइन आर्टिस्ट फादर इन ल होइन 31 यिनीहरू भनेको हाइफन प्रयोग गरिन्छ। केही ओर्डरमा पनि प्रयोग गरिन्छ, जस्तै कोअपरेटिभ खास गरेर ब्रिटिस इङ्ग्लिसमा प्रयोग गरिन्छ होइन, रिलेक्ट ब्रिटिस इङ्ग्लिस भावेलबाट सुरु भएकोमा प्रयोग हुन्छ, भावेलबाट प्रयोग भएकोमा सुरु भएमा सोचको अगाडि उपसर्ग छुट्याउन प्रयोग गरिन्छ। एक्सक्लेमेसन मार्क भनेको विस्मय चिन्हको प्रयोग आश्चर्य आनन्द रिस या अरू भाव दर्शाउनको लागि प्रयोग गरिन्छ होइन। त्यसै गरी क्वेसन मार्क भनेको क्वेसन प्रश्न नट इन्ट्रोगेसन, इन्ट्रोगेसनको प्रयोग प्रत्यक्ष प्रश्न अप्रत्यक्ष प्रश्न प्रयोग गरिन्छ। प्रत्यक्ष प्रश्नमा क्वेसन हुन्छ, अप्रत्यक्ष प्रश्नमा चाहिँ राखिँदैन। डब्ल्युएच र यस्तो क्वेसनमा क्वेसन मार्क हुन्छ। त्यसै गरी हजुरको स्क्वायर ब्रैकेट भयो होइन, स्क्वायर ब्रैकेट उनको वर्गकोष्ठ भयो, स्क्वायर ब्रैकेट भनेको वर्गकोष्ठ भयो, स्ल्यास अथवा अब्लिक यो छड्के दर्का भयो, स्ल्यास भनियो छड्के दर्का। वैकल्पिक शब्दहरू वा भनेको ढाँचामा प्रयोग गरिन्छ, जस्तै टेक अ रेनकोट अर
अम्ब्रेला रेनकोट लियो अथवा अम्ब्रेला लियो वैकल्पिक प्रयोग गर्नको लागि। स्क्वायर ब्रैकेट भनेको स्क्वायर ब्रैकेट वर्ग कोष्ठकको प्रयोग सम्पादकीय टिप्पणीमा प्रयोग गरिन्छ। डट थप्लो थप्लोहरू कन्भर्सेसनमा प्रयोग गरिन्छ र क्वेटेसन मार्कमा पनि डट प्रयोग गरिन्छ कन्भर्सेसन र क्वेटेसन। फुटनोट पाठ टिप्पणीको प्रयोग पाठ टेक्स्टमा भएका शब्द वा भनाइमा बाहिरतिर माथिल्तिर सानो अङ्क राखे त्यसको सङ्केत त्यसै पृष्ठको तल्लो भागमा वा अध्याय वा पुस्तकको अन्त्यमा देखाउँदा प्रयोग गरिन्छ। अर्को भए छड्के अक्षर इटाली छड्के लाई हस्तलिखित वा टङ्कन गरेको वा तलका जस्ता उदाहरणहरूमा अन्डरलाइन गरेर देखाइन्छ। जस्तै हेर्नुहोस् त मुनामदन कन्भर्सेसन बातचित प्रयोग गर्दा सामान्यतया प्रत्येक नयाँ वक्तासित उदाहरण नयाँ उदाहरण प्याराग्राफ सुरु गर्दा प्रयोग गरिन्छ। उदाहरण चिन्ह क्वेटेसन मार्क पनि प्रयोग गरिन्छ होइन ले सबै शब्द वा विराम चिन्हहरूलाई हेर्दछन् भन्ने बुझाउने शब्दहरू भन्ने बुझाइ विस्मय बोध हुनसक्छ कमा हुनसक्छ क्वेसन मार्क हुनसक्छ भनाइहरू हुनसक्छ अकमक्किने हुनसक्छ कुरा काट्ने हुनसक्छ ड्यास हुनसक्छ ती शब्दहरूले थुप्लोहरूबाट यो कन्भर्सेसनमा परेको हुने सबै टुल्सहरूलाई हामीले पङ्क्चुएसन सही पङ्क्चुएसन राख्न सक्यो भने हाम्रो कन्भर्सेसन पनि एकदमै राम्रो हुन्छ। जस्तै वाट इज यर नेम प्लिज आई एक्स ही ओन्ली स्माइल एट मी वी मस्ट स्टप यु मस्ट हेल्प अब वाट इज योर नेम प्लिज आई एक्स ये ओन्ली स्माइल एट मी भन्न खोजेको सामान्यतया प्रत्येक नयाँ वक्ता स्पिकरसित नयाँ उदाहरण प्याराग्राफ सुरु गर्दा होइन यसरी प्रयोग गरियो। उदाहरण चिन्हले सबै शब्द विराम चिन्हलाई हेर्दछ तर हेर्नुहोस् त वी मस्ट हो ही रिप्लाई अर्ली That things will improve. भनाइ बुझाउने जस्तै he said, they complained like प्रश्न विस्मय चिन्ह नभएको बाहेक कमा अल्पविरामले छुट्याइन्छ। जस्तै That's all I know, said Sid. Why? asked Ram. Why? asked Ram. रामले सोध्यो। त्यसपछि हजुर जानुहुन्छ भनाइ स्पिचका भित्र अर्को भनाइ भए दुई उदाहरण चिन्ह डबल क्वेटेसन मार्क होइन का भित्र दुई उदाहरण चिन्ह र एकल उदाहरण चिन्हका भित्र दुई उदाहरण चिन्ह प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त वेन द जज सेड नथिङ गिल्टी आई कुड हेल्प विथ हिम होइन डबल प्रयोग भएको छ। त्यसै गरी हजुरले यसलाई हेर्दै जानुहोस् र पढ्दै जानुहोस् हेल्प मी आई मिन्स Would you mind helping me please? या के भयो अकमक किन्ने वा कुरा काट्ने बनाइमा ड्यास वा तिन थोप्ला देखाइएको छ हेर्नुहोस् त जस्तै हेल्प मी ड्यास परेको भयो नि त ड्यास परेको भयो हेल्प मी भन्यो आशा छ आजको पङ्क्चुएसनले हजुरलाई पक्कै पनि सहयोग गर्यो र गर्नेछ र पङ्क्चुएसन भनेको विराम चिन्ह प्रक्रिया भन्नाले लेख्दाखेरि कस्ता कस्ता विरामहरू प्रयोग गर्नुपर्छ भन्ने अभ्यास बुझिन्छ। यस्ता विरामहरू कमा सेमिकलन कलन फुल स्टप एपोस्ट्रोफी होइन ड्यास हाइफन लगायत क्वेसन एक्सक्लेमेसन मार्क क्वेसन मार्क क्वेटेसन होइन स्क्वायर ब्रैकेट स्लैश डट फुटनोट इटालिक्स कन्वर्सेसन है यी हजुरले प्रैक्टिस करते जानुस् र इंग्लिशलाई शुद्ध लेख्नको लागि इनीहरूले महत्वपूर्ण भूमिका खेलिराखेका हुन्छन्।
यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला, किनभने मैले लगभग 100 बढी भिडियोहरू अङ्ग्रेजी सम्बन्धी भिडियोहरू अपलोड भइसकेका छन्। यदि हजुर घरमै बसेर अङ्ग्रेजीले राम्रो बनाउन चाहनुहुन्छ र हजुर अङ्ग्रेजी नजानेर दिगदार हुनुहुन्छ अथवा अरू अङ्ग्रेजी बोल्ने साथीहरूको अगाडि हजुर लज्जित हुनुहुन्छ भने तपाईँलाई यी भिडियोले एकदमै 100% सपोर्ट गर्नेछ भन्ने आशा लिएको छु र यी भिडियोहरू यदि राम्रो लागे हजुरले हजुरको साथीहरू र अङ्ग्रेजी सिक्न चाहनेहरू विद्यार्थी शिक्षक सबैलाई यही सेयर गर्नु होला भन्दै आजको यस एपिसोडबाट म बिदा मान्ने अनुमति माग्छु। हस्त नमस्ते।